हेलो योगी साधक साथी का मेरे को यो समय हमरो धर्म देशना श्रवण करने समय हो। ध्यान भावना संबंधी देशना सुनने समय हो। तपाईहरूले ध्यानपूर्वक ध्यान बसेरै देशनालाई श्रवण गरिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहे। विशेषतः विपस्सना भावना भगवान बुद्धले सत्व प्राणीहरू उपर महाकरुणा राखेर दुःखबाट मुक्त गर्नको निमित्त सत्व प्राणीहरूको विशुद्धिको लागि एउटै मार्ग भनेर भगवान बुद्धले देशना गर्नुभएको यो सती प्रधान सूत्र देशना हो। त जसले सती प्रधान सूत्र अनुसार ध्यान भावना अभ्यास गर्न पाउँछ गर्न सक्छ त्यस्ता प्राणीहरूले सत्त्वहरूले दुर्गतिको ढोका थुनेर सुगतिको यात्रा गर्दै निर्वाण साक्षात्कार गर्ने यो मार्ग हो भन्ने कुरालाई पनि हामीले बिर्सनु हुन्न। र अहिले हामीले जुन साधना अभ्यास गरिरहेका छौँ त्यो साधना अभ्यास पनि हाम्रो लागि कल्याणकारी उपकारी मार्ग हामी अभ्यास गरिरहेका छौँ। र यसको लागि हामीले बिहान हामीले देशना गरे जस्तै श्रद्धा वीर्य सती समाधि र प्रज्ञा यी पाँचवटा बल शक्तिलाई हामीले आफ्नो अभ्यासमा समावेश गरेर ध्यान भावना गर्न सकियो भने पञ्च निवारण रूपी हाम्रो शत्रु काम छन्द व्यापाद थिनमित्त उद्धच्च कुकुच्च र विजिगिच्छा जस्ता शत्रुहरूलाई पनि परास्त गर्दै संसारिक बन्धनबाट मुक्त भएर भवचक्रलाई अन्त गरेर हामी निर्वाण धर्मलाई साक्षात्कार गरी सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था अविद्या र तृष्णालाई क्षय भएको अवस्था निर्वाण धर्मलाई साक्षात्कार गरी परम सुख शान्त निर्वाणलाई प्राप्त गरी जाति जरा व्याधि मरण दुःखबाट मुक्त हुने हो। र यसै सन्दर्भमा यदि यो जीवनमा हामीले सती प्रधान विपस्सना भावना अभ्यास गर्न पाएन यो अभ्यासको अभावको कारणले गर्दाखेरि हामीले बोध गर्नुपर्ने विषयलाई बोध गर्न सक्दैनौँ। जुन विषयमा अभ्यास गर्नुपर्ने कर्म गर्नुपर्ने उद्योग गर्नुपर्ने परिश्रम गर्नुपर्ने त्यो स्थानमा हाम्रो परिश्रम हुन नसकिने अवस्थामा र हाम्रो जीवनमा रहेको यो इन्द्रियहरूलाई संयम गर्न नसकेको कारणले निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्दैनौँ। र निर्वाण धर्म साक्षात्कार नभएसम्म दुःखबाट मुक्त भए भन्ने हुँदैन। यो संसारमा बुद्ध शिक्षा अनुसार 31 वटा भुवनहरू छन् जसमध्येमा अपाय दुर्गति 4 वटा
मनुष्य गति एउटा र छवटा देवगति र बीसवटा रूप र अरूप गरेर सोह्रवटा रूप ब्रह्मलोक चारवटा अरूप ब्रह्मलोक यसरी जम्मा गरी 31 वटा भुवनहरू 31 वटा गतिहरू 31 वटा लोकहरू छन्। यो जुनसुकै लोकमा उत्पन्न भए तापनि दुःखबाट मुक्त भए भन्ने हुँदैन, कारण यी लोकहरूमा नाम र रूप धर्मको उत्पत्ति विनाश भइरहेको हुन्छ र उत्पत्ति विनाश भएसम्म दुःखबाट मुक्त भए भन्ने हुँदैन र यो उत्पत्ति विनाशमा अनित्य छ, यो उत्पत्ति विनाशमा दुःख छ, यो उत्पत्ति विनाशमा अनात्मा स्वभाव छ। त जहाँसम्म अनित्य दुःख अनात्मा स्वभावको निरन्तरता हुन्छ त्यहाँसम्म सम्पूर्ण दुःख मुक्त भए भन्ने हुँदैन। त्यसैले अपाय दुर्गति नरक प्रेत असुर त्रियक यी चारवटा गतिहरूमा सुख पाउने त कुनै गुन्जायसै भएन, त्यसलाई अपाय दुर्गति भनिन्छ। सुखबाट टाढा भएको गति दुर्गति, नरक प्राप्त भयो भने कर्मको भोग अनुसार दुखै भोग्ने लोक भयो। प्रेत जीवन उपरान्तसम्म कहिले पनि तृप्त नहुने गरी प्यासी भोग प्यासले छटपटिएर जिउनु पर्ने लोक प्रेतलोक। असुर लोक कहिले पनि शान्ति नहुने लोक, अशान्तिले घेरिएको लोक, आक्रान्त भएको लोक, डर त्रास भयले भरिएको लोक र तृच्छान लोक भनेर पशु पक्षीहरूको लोक, र पशु पक्षीहरूको लोक पनि सुखदायक पक्कै छैन। यो लोकमा पनि असाध्यै दुःखले छोपिएको लोक हो। यसमा अज्ञानता हुने भएको कारणले गर्दाखेरि, मोह हुने भएको कारणले गर्दाखेरि यसमा दया माया प्रेम मैत्री करुणा त्याग आदि इत्यादिहरू नहुने लोक। त यस्ता लोकमा जन्म लियो भने सुख पाउने कुरै भएन र मनुष्य लोकमा जन्म लिए तापनि लोभ द्वेष मोहरूपी क्लेश हृदयमा रहिरहेसम्म यो लोभ यो द्वेष यो मोहले कतिसम्म अकुशल कर्म गराउँछ, कतिसम्म झैझगडा अशान्ति दुःखहरू निम्त्याउँछ भन्ने कुरा त हामी स्वयं आफैले भोगिसकेका छौँ, देखिसकेका छौँ। यसमा पनि कुनै थप्नु पर्ने कुरा भएन। लोभले लोभी, द्वेषले दूषित, मोहले मोहित र मानले अभिमान घमण्डको कारणले गर्दाखेरि मनुष्यहरू पनि पशुत्वमा झर्छ, मानवहरू पनि दानव बन्छ। त्यसैले यो लोभ द्वेष मोह र मान रूपी क्लेश मनुष्य लोकमा जन्मे तापनि यी क्लेशहरू भए भने रूपले मात्रै मनुष्य हुन्छ तर उसको कर्मले ऊ पशुमा झर्छ, रूपले मात्रै ऊ मानव बन्छ तर कर्मले ऊ दानव बन्छ, र मनुष्य भएर पनि मनुष्य जीवन जस्तो दुर्लभ स्वामित्वलाई पनि उसले बुझ्न सक्दैन र मनुष्य जीवनलाई उसले खेर भल्छ। र यसको माने लोभमा लोभिएर द्वेषमा दूषित भएर मोहमा मोहित भएर उसले जीवन यापन गर्दै गर्दाखेरि दुःखमा दुःख झन्झन् थप्दै जाने हुन्छ
र अर्को कुरा देवलोकमै जन्मेता पनि देवलोक भनेको पनि यो मनुष्य लोकमा गरिएका कुशल कर्महरुको भोग गर्ने लोक मात्रै हो। त्यो लोकमा पनि पुण्यहरु भोग गरेर पुण्य सकिने बित्तिकै तुरुन्तका तुरुन्तै अपाय दुर्गतिमा झर्ने लोक हो। किन त भन्दाखेरि देवलोकमा पुण्य गर्ने अवस्था यदागदा यो लोकमा बुद्धहरू प्रादुर्भाव भए बुद्धहरूको अनुकम्पा भए भने त्यस समयमा उत्पन्न भएका देवताहरूले तर देवलोक भनेको वास्तवमा पुण्य गर्ने अवसर नभएको लोक हाम्रो जन्म जस्तो गर्भमा 9 महिना बसेर बिस्तारै ठुलो हुँदै जन्म लिनुपर्ने र वृद्धि हुनुपर्ने हुँदैन। त्यसै सकिने सुख हो र त्यो भोग सकिसकेपछि फेरि अन्तत जतिसुकै लामो समयसम्म गरिरहे तापनि जति सुख भोग गरिरहेका छन् देवताहरूले त्यो ठूलो सुखलाई त्याग गर्नुपर्दाखेरि त्यति नै दुःख हुन्छ उनीहरूलाई र मनुष्य लोकमा भन्दा पनि त्यसरी च्युट हुने समयमा अझै पीडादायक हुन्छ उनीहरूको जीवन। हाम्रो जीवनमा पनि ससाना चिजहरू हराउँदाखेरि हरायो भने झन् दुःख हुन्छ। त्यसरी नै देवलोक र ब्रह्मलोकमा उनीहरूले पञ्चकाम गुणरूपी सुख ठुल्ठुला सुखहरू प्राप्त गरेर भोग गरेर बस्ने भएको हुनाले अन्तत उनीहरूले त्यो सुखमा जन्मे तापनि अनित्य संसार दुःखमय संसार र अनात्म संसार भएकै कारणले गर्दाखेरि यी 31 वटा भुवनबाट पनि मुक्त भएर निर्वाण धर्मलाई साक्षात्कार गर्नुपर्ने हो र निर्वाण धर्मलाई साक्षात्कार गरिसके हुने सुख अब उपरान्त कहिले पनि दुःखमा परिणत हुँदैन। जहाँ नाम रूपको उत्पत्ति विनाश नै छैन भने त्यहाँ अनित्य दुःख अनात्मा हुने स्वभाव नै रहँदैन। त्यसैले र अर्को बाटो पनि छैन। त्यसैले एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया सत्व प्राणीहरूको विशुद्धिको लागि एउटै मात्रै मार्ग सती पत्थान विपस्सना भावना कायानुपस्सना वेदनानुपस्सना चित्तानुपस्सना धम्मानुपस्सना भनेर भगवान बुद्धले सती पत्थान सूत्रमा देशना गरिराख्नु भएको छ र त्यो मार्ग हामीले आज दिनभरि अभ्यास गरिरहेका छौँ। यसको माने के हो? हामी पनि सम्पूर्ण दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्मतिर हाम्रा पाइलाहरू लम्किरहेका छन् भनेर हामी सबैले जान्नु आवश्यक छ, बुझ्नु आवश्यक छ र मनमा ढुक्क भएर अभ्यास गर्नु पनि आवश्यक छ। दानशीलको अनुभवले देवलोकमा सुब्रह्म देवपुत्रको रूपमा जन्म लिए र आफूसँगै 1000 जना देवपुत्रीहरू पनि उत्पन्न भए। देवलोकमा जन्म हुने भनेकै उत्पन्न हुने हो र उनीहरू जहिले पनि सदाबहार जस्तै हुन्छन्। हामी जस्तो बच्चा भएर बुढो भएर मरेर जाने स्वभाव हुँदैन। उनीहरूको च्युत भएर मर्ने लोप भएर जाने र सुब्रह्म देवपुत्र पनि देवलोकमा आफ्नो पुण्यको प्रभावले देवलोकमा जन्म लिए उत्पन्न भए र साथै पञ्चकाम देवलोकमा यसरी रमाउँदै हाँस्दै नाच्दै देवलोकको वृक्षहरूमा फुलिरहेका फुलहरू टिप्दै फुलहरूले हान्दै हाँस्दै खेल्दै नाच्दै गाउँदै
रमाउँदै बसिरहेको समयमा 81,500 जना देवपुत्रहरू लोप भए, त्यो भनेको च्युत भए, हाम्रो भाषाबाट भन्ने हो भने मर्न भयो भन्ने अर्थ लाग्छ। देवलोकमा च्युत भएर जाने। अब फुलको रुखमा हाँस्दै खेल्दै बसेका देवपुत्रीहरू पनि च्युत भएर गएपछि कति विस्मादको कुरा हुन्छ। हाँस्दै खेल्दै कति मान्छे, हामी पनि यो लोकमा हाँस्दै गरेको खेल्दै गरेको मान्छे 81 छतपति राखेरि बाट च्युत भएर 81 उनीहरू नरकमा उत्पन्न भए र नरकमा उत्पन्न भइसकेपछि त्यहाँ असाध्यै दुःख भोगिरहेको त्यो दृश्य पनि देखे। र नरकमा पनि हामी जस्तो आमाको गर्भमा बसेर 9 महिना बास बसेर बालक हुँदै ठुलो हुँदै वयस्क हुँदै वृद्ध हुने अवस्था हुँदै नरकमा पनि उत्पन्न हुने स्वभाव हुन्छ। आफ्नो कर्म अनुसार त्यहाँ पनि उत्पन्न हुने स्वभाव हुन्छ। त देवलोकमा एकैछिन अगाडि त्यसरी रमझम गरेर हाँसखेल गरिरहेका, नाचगान गरिरहेका 500 देवपुत्रहरू 81 नरकमा गएर असाध्यै पीडादायक भयावह रूपमा दुःख भोगिरहेको देख्दाखेरि सुब्रह्म देवपुत्रलाई असाध्यै त्रास भयो, भय उत्पन्न भयो, डर भयो। ओहो, कस्तो दृश्य देख भन्ने त्यो देशना पनि भगवान् शास्त्रले दिनुभएको छ। अब हाम्रो शरीर वचन मनद्वारा गरिने अकुशल कर्महरूको विपाक हामीले भोग्नु पर्यो भने नर्कमा गएर हामीले कस्तो दुःख कष्ट सहेर, यातना सहेर, पीडा सहेर हामीले जिउनुपर्छ। त्यो पनि 1 वर्ष, 100 वर्ष, 1,000 वर्ष, 1,00,000 वर्ष होइन, कल्पौँ कल्प नर्कमा बास बस्नुपर्ने पनि हुनसक्छ। त्यो पनि हाम्रो कर्म संस्कारले नै तय गर्छ। त्यसैले स्वर्ग जाने नर्क जाने भनेको कुनै देवी देवताहरूले लाने, देवी देवताहरूले पठाउने होइन। यो हामी स्वर्ग पुग्ने नर्क पुग्ने भनेको हाम्रै कर्मद्वारा हामी स्वर्ग पुग्ने हो, हाम्रै कर्मद्वारा हामी नर्क पुग्ने हो। त्यसैले नर्क र स्वर्ग भनेको हाम्रै हातमा छ भनेर पनि भगवान् शास्त्र भन्नुहुन्छ। त्यसैले आफ्नै हातमा भएको त्यो दुईटा विषयलाई तपाईँले छान्नु पर्यो भने केलाई छान्नुहुन्छ, नर्कलाई छान्नुहुन्छ कि स्वर्गलाई छान्नुहुन्छ? पक्कै पनि हामी स्वर्गलाई नै छान्छौँ। र त्यो स्वर्गलाई छान्नको निमित्त तपाईँले गर्नुपर्ने कर्महरू पनि छन्। ती कर्महरूको देशना पनि भगवान् बुद्धले गर्नुभएको छ। शरीरबाट, वचनबाट, मनबाट त्याग गर्नुपर्ने अकुशल कर्महरू भनेर उहाँले देशना गर्नुभएको पनि छ। त यसरी नर्कमा 81 उत्पन्न भएर यस्तो दुःख भोगिरहेको देखेर सुब्रह्म देवपुत्रको मन कम्पित भयो, हृदय कम्पित भयो भनेर उल्लेख पाइन्छ। त बाँकी 500 देवपुत्रीहरू र आफू, हामी पनि कस्तो गति हुन्छ? यसरी रमझम गरेर गरी बसिरहेका देवपुत्रीहरू त 81 नरकमा उत्पन्न भए भने हाम्रो गति कस्तो होला भनेर सुब्रह्म देवपुत्रले दिव्य चक्षुद्वारा हेर्नु हुँदाखेरि आजको त 7 पुत्रीहरूसहित आफू पनि देवलोकबाट च्युत भएर, पहिला च्युत भएर गएका 500 देवपुत्रीहरू जो नर्कमा उत्पन्न भएर दुःख भोगिरहेका छन्, असाध्यै पीडा भोगिरहे, सुब्रह्म देवपुत्रले सोच्न थाले, विचार गर्न थाले, मार्गहरू खोज्न थाले, कसरी चाहिँ यो दुर्गतिबाट मुक्त हुने। त अन्तश सुब्रह्म देवपुत्रले त्यो समयमा यो लोकमा तथागत भगवान् शास्ता उत्पन्न भइरहेको समय थियो।
बुद्ध प्रादुर्भाव भइरहेको समय थियो। बुद्ध प्रादुर्भाव भएको त्यो समय भनेको सम्पूर्ण सत्व प्राणीहरूको लागि कल्याणकारी समय हो, उपकारी समय हो। त सुब्रह्म देवपुत्रले अन्तसह भगवान बुद्धको शरणमा जाने निदो गरे। भगवान बुद्ध सर्वज्ञ हुनुहुन्छ, त्रिलोकका शास्ता गुरु हुनुहुन्छ, पक्कै पनि उहाँले अपाय दुर्गतिबाट मुक्त हुने, दुःख त्रास भय अन्तराय विघ्न बाधाबाट छुटकारा मिल्ने अवश्य पनि उपाय बताउनु हुनेछ। अब अन्यत्र कतै गए पनि यो दुःखबाट बच्ने उपाय छैन, अवसर छैन, भगवान बुद्ध कहाँ पक्कै पनि यसको उपाय हुनुपर्छ भनेर सुब्रह्म देवपुत्र आफ्ना 500 जना देवपुत्र पुत्रीहरू सहित भगवान बुद्ध कहाँ आउनुभयो। भगवान बुद्धलाई भेटेपछि, भेटिसकेपछि भगवान बुद्धलाई गर्नुपर्ने आदर सम्मान सत्कार अयोलाई आफूलाई भेट्न आउनु भएको आशय बुझ्नुभयो र सुब्रह्म देवपुत्रले भगवान बुद्धलाई भन्नुभयो, भगवान शास्ता, देवलोकमा हामी रमझम गरिरहेका थियौँ, नाच्ने गाउने आदि इत्यादि रसरङ्ग गर्ने, विभिन्न मौज मस्ती गर्ने, रमाइलो गर्ने कार्यहरू भइरहेको समयमा 81 500 जना देवपुत्रीहरू लोप भएर गए। दिव्य चक्षुद्वारा हेर्दाखेरि नरकमा गएर असाध्यै कष्टदायक जीवनयापन गरिरहेको, दुःख भोगिरहेको अवस्था पाएँ। त्यो दुःख त्यो कष्ट हेर्दैखेरि नै मुटु हल्लिन्थ्यो। मुटु कृपया अनुकम्पा राखेर रा, यदि त्यस्तो मार्ग छ भने हामीलाई बताउनुहोस् भनेर सुब्रह्म देवपुत्रले भगवान बुद्धलाई हात जोडेर प्रार्थना गरे। त भगवान शास्ता महाकारुणिक महाकरुणाले युक्त हुनुभएको व्यक्ति त्रिलोकमा उपकार गर्छु भनेरै वसपल तथागत भगवान शास्ता पारमिता दश उपपारमिता गरी 30 वटा पारमिता पूर्ण गर्नुभई, बोधि ज्ञान लाभ गर्नु भई, त्रिलोकको उद्धार गर्ने हेतु यो लोकमा भगवान बुद्धको प्रादुर्भाव जान्छ भनेर भगवान बुद्धले देवपुत्रलाई भरोसा दिनुभयो। सब विसग भनेकै निर्वाण धर्मलाई भनिएको हो र इन्द्रिय संवर भनेको हाम्रो यो इन्द्रियहरू, यसलाई संयम बनाउने, इन्द्रियहरूलाई संयम गर्ने भनेकै होस राख्ने, स्मृति राख्ने, इन्द्रियहरूको क्रियाकलापहरूमा जागृत भएर बस्ने भनेकै सतिपत्थान विपस्सना भावना गर्ने, जस्तै नै हो इन्द्रियहरूलाई संयम गर्ने अभ्यास हो। र अर्को छ टप उद्योग गर्ने, परिश्रम गर्ने, मेहनत गर्ने भनेकै ध्यान भावनाको अभ्यास गर्ने, सतिपत्थान विपस्सनाको अभ्यास गर्ने भनेको, र बोधि भनेको मार्गफल ज्ञान हो, र विपस्सना मार्गफल ज्ञान भनेकै के हो त भन्दाखेरि अनित्य दुःख अनात्मालाई बोध गर्नु हो। त्रिलक्षण भनेर पनि भनिन्छ, त्यसलाई हामीले त्रिबोधि भनेर भनिन्छ। 3 वटा स्वभाव धर्महरूलाई बोध गर्ने विषयलाई त्रिबोधि, यो त्रि भनेको 3 वटा बुद्धले भयभीत भइरहेका, त्रसित भइरहेका देवपुत्रलाई यो 4 वटा धर्मको अभ्यास गर्नुको निमित्त देशना गर्नुभयो। यो देशना भनेकै
तपाई हाम्रो भाषाबाट भन्ने हो भने निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त इन्द्रियहरूलाई संगोर गर्ने, इन्द्रियहरूलाई संयमित गर्ने र सतिपत्थान विपस्सना ध्यान भावनाको अभ्यास गरेर अनित्य दुःख अनात्मा त्रिलक्षणलाई बोध गरी लिने भन्ने अर्थ लाग्छ। यसरी भगवान बुद्धको उपदेश अनुसार ती सुब्रह्म देवपुत्र सहित 500 जना देवपुत्रीहरूले भगवान बुद्धले जसरी देशना गर्नुभयो त्यसरी नै ती देवपुत्र र देवपुत्रीहरूले आफ्नो इन्द्रियहरूलाई संयम गरे, सतिपत्थान विपस्सना भावना अभ्यास पनि गरे, तप गरे भनेको र त्यो भावना अभ्यास गरेर अन्तसह अनित्य रहेछ सबै, कुनै चिज पनि शाश्वत नित्य स्थिर छैन भन्ने बोध गरी लिए। यसरी अनित्य स्वभाव भएको सारा विषयवस्तुहरू कुनै पनि सुख हुनै सक्दैन, अनित्य भनेकै दुःख हो भनेर पनि बोध गरी लिए र अनित्य र दुःख भएकै कारण यो अनात्मा पनि हो, हामीले भने जस्तो छैन, आफूले चाहे जस्तो छैन, म भनेर ग्रहण गर्नु सक्ने, गर्नुपर्ने, गर्नुहुने विषय पनि छैन। त्यसैले सारा विषयवस्तुहरू अनात्मा हुन् भन्ने कुरा ती देवपुत्र र देवपुत्रीहरूले भगवान बुद्धले देशना गर्नु भए जस्तै सतिपत्थान विपस्सना भावनाको टप गरेर आफ्नो इन्द्रिय पञ्च इन्द्रियलाई पूर्ण रूपमा संयम गरिसकेपछि अन्तस लोभ द्वेष मोह र मान यो चारैवटा अकुशल क्लेशहरू भनिन्छ, अपाय दुर्गतिमा झार्न सक्ने क्लेश लोभले श्रोतापन्न फलमा प्रतिष्ठित भइसकेपछि अपाय दुर्गतिमा झर्नुपर्ने अवस्था हुँदैन। यदि श्रोतापन्न नभएको अवस्थामा कर्म संस्कार अनुसार ती देवपुत्र र देवपुत्रीहरू 7 दिनभित्रमा अपाय दुर्गतिमा झरेर त्यो पनि नरकमा झरेर असाध्यै दुःख भय अन्तरा पीडा छतपतिहरू भोग्नुपर्ने त्यस्तो डर त्रासबाट मुक्त भएर ती देवपुत्र र देवपुत्रीहरूले सुख र शान्तिको श्वास फेरे भनेर भनिन्छ। त्यसरी श्रोतापन्न भइसकेपछि अपाय दुर्गतिको ढोका ठुनिसकेको हुन्छ र श्रोतापन्न भइसकेपछि सुगतिको यात्रा थालनी भइसकेको हुन्छ र त्यो सुगतिको यात्रा पनि निर्वाणमा टुङ्गिने यात्रा हुन्छ। त्यसैले श्रोतापन्न भनेको निर्वाणको स्रोत प्राप्त व्यक्तिहरूलाई श्रोतापन्न भनेर भनिन्छ। धेरै जन्म लिए तापनि मात्र 7 जन्म मात्र लिइन्छ, 8 जन्म पनि उनीहरूको हुँदैन र ती 7 जन्म पनि सुगति मात्रै प्राप्त हुन्छ। सुगति प्राप्त गरेर पनि हरेक जन्म पनि परिपूर्ण हुन्छ, परिपूर्ण हुन्छ। हरेक जन्ममा धर्म अभ्यास गरेर नरकमा झरेर नरकमा उत्पन्न भएर दुःख भोग्नु पर्ने त्यो अवस्थाबाट पनि मुक्त भएर सुगतिको यात्रा गर्दै पक्कै पनि निर्वाण धर्म परम सुख शान्ति प्राप्त गर्ने अवसर पाए भनेर बुद्ध शिक्षामा उल्लेख गरिएको छ। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार धारणा पालना गर्ने बित्तिकै 7 दिनपछि त्यस्तो दुःखबाट मुक्त भएर अन्तस ती देवपुत्र देवपुत्रीहरू सन्तुष्टिको श्वास लिएर
देवलोकबाट धरतीमा आउँदाखेरि नर्कमा उत्पन्न हुने त्यस्तो कर्म संस्कार पाएका भएका देवपुत्र देवपुत्रीहरू पनि भगवान बुद्धको उपदेश सुनेर अभ्यास धारण पालन गरेर फेरि देवलोकमा जाँदै गर्दाखेरि श्रोतापन्न भएर फर्के भगवान बुद्धलाई अभिवादन गर्दै भगवान बुद्धलाई साधुकार दिँदै आश्चर्य अद्भुत भगवान बुद्धको शरण भगवान बुद्धको सत्सङ्गत भगवान बुद्धको उपदेश भगवान बुद्धको मार्ग भन्दै देवताहरू नर्कमा उत्पन्न हुनुपर्ने भएबाट मुक्त भएर देवलोक फिर्ता भए भनेर उल्लेखित पाइन्छ। त्यसैले हामी पनि साक्षात भगवान बुद्धलाई दर्शन गर्न नपाए तापनि बुद्ध शासन भएको यो समयमा जसरी भगवान बुद्धले देशना गर्नुहुन्छ सतिपत्थान सूत्र, त्यही सूत्रलाई नै श्रावक सङ्घहरू भिक्षुहरूले पनि अनुकम्पा राखेर यो लोकमा सतिपत्थान सूत्र देशना गर्नुहुन्छ, अभ्यास गराउनुहुन्छ र प्रेरणा दिनुहुन्छ। हामी पनि देवपुत्रको जस्तै दिव्य चक्षु नभए तापनि यदि हामीले यी चारवटा धर्म बोधि तप इन्द्रिय संवर व सबसिसक्क यी चारवटा धर्महरूको अभ्यास गर्न नपाएका व्यक्तिहरू उनीहरूले जहिले पनि नर्कको धोका यो अपाय दुर्गतिको धोका खुल्लै राखेको हुन्छ। जसले यी चारवटा धर्मको अभ्यास गर्दछ उनीहरूले अपाय दुर्गतिको ढोका ठुनेको हुन्छ भन्ने अर्थ यो देवपुत्रको कथा वस्तुबाट पनि प्रस्त हुन्छ। त्यसैले हामी पनि कथम कदाचित हामीले जानी नजानी पहिला गरिआएका कर्म संस्कारहरू छन् भने पनि यो जन्ममा नै हामीले जानी नजानी अन्जानमा गरिआएका त्यस्ता अकुशल कर्महरू छन् भने पनि हामीले यो सतिपत्थान विपस्सना भावनाको अभ्यास गरेर इन्द्रिय संवर गर्न सकी अनित्य दुःख अनात्माको बोध गर्ने हो भने हाम्रो यात्रा पनि निर्वाणतिर नै झुक्ने हुन्छ। र त्यसको माने के हो त भन्दाखेरि मार्ग र फल निर्वाण धर्म साक्षात्कार हुने अभ्यासमा हामी लागि परेका हुनाले यसरी चारवटा धर्मको अभ्यास गर्नेहरू अपाय दुर्गतिबाट मुक्त भएर सुगतिको यात्रा गर्दै निर्वाण पुग्ने अवसर हामीलाई जुरेको हुन्छ। र हामीले पहिलाको कर्म संस्कार र अहिलेको कर्म संस्कारले अपाय दुर्गतिको ढोका खुल्लै राखे तापनि सतिपत्थान विपस्सना ध्यान भावना अभ्यास गर्नेहरूले यो अपाय दुर्गतिको ढोका ठुनेको हुन्छ रे। सुरुमा सबभन्दा पहिला नै अपाय दुर्गतिको ढोका ठुनेको हुन्छ र अपाय दुर्गतिको ढोका ठुन्नु भने उपकार भइसक्यो, कल्याण भइसक्यो। र अपाय दुर्गतिको ढोका ठुनेको भनेकै सुगतिको यात्रा गरेको भयो, सुगतिको ढोका खोलेको भयो। र अपाय दुर्गतिको ढोका ठुनेर सुगतिको ढोका खोल्नु भनेकै निर्वाणतिरको यान चारवटा फलहरू छन् र एउटा निर्वाण छ, यसलाई नवलोकोत्तर धर्म भनेर भनिन्छ। त्यसैले सतिपत्थान विपस्सना भावना अभ्यास भनेको नवलोकोत्तर धर्मलाई साक्षात्कार गर्ने साधना हो, अभ्यास हो। त्यसैले जसले यो सतिपत्थान विपस्सना ध्यान भावनाको अभ्यास गर्दछ, साधना गर्दछ, तप गर्दछ, अपाय दुर्गतिबाट मुक्त भएका हुन्छन् र ढिलो चाँडो अवश्यमेव निर्वाण साक्षात्कार गर्ने हुन्छ भन्ने यो देवपुत्रको कथावस्तुबाट पनि प्रस्त हुन्छ। यस्ता कुरालाई हामीले श्रवण गरिराख्यौँ भनेर छुट्याउनको निमित्त, पक्का गर्नको निमित्त त
तपाईहरुले पनि बोधि तप इन्द्रिय संवर सप विसक्क भन्ने यी चारवटा धर्महरुलाई हामीले अभ्यास गर्नुपर्दछ, साक्षात्कार गर्नुपर्दछ। त्यसको लागि हामीले सतिपट्टान विपस्सना भावना नै गर्नुपर्छ। जसले गर्छन् उहाँहरुले चाहिँ पक्कै पनि अनुभव गर्नुहुन्छ, पक्कै भएर आउँछ। यो मनलाई फोहोर गर्ने लोभ द्वेष मोह र मान रूपी क्लेशहरू कसरी विनाश भएर जान्छन्, कसरी निर्मूल भएर जान्छन् भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउनुहुन्छ। दुई दिन, तिन दिन, चार पाँच छ सात आठ नौ दस दिन, महिना वर्ष बस्न पाइयो भने कति मात्र शुद्ध होला भन्ने कुरा पनि तपाईँ हामीले आफैले अनुभव गरेर अनुमान पनि गर्न सकिन्छ। त्यसैले बाँकी समय अब हामीसँग धेरै छैन, जति पनि बाँकी समय छन् ती समयहरूमा तपाईँहरूले असाध्यै मेहनती भएर परिश्रमी भएर उद्योग गर्नुपर्छ, अभ्यास गर्नुपर्छ भन्न सकिँदैन। तक्षणमै हामीले निर्वाण धर्म साक्षात्कार गर्न नसके पनि श्रोतापन्न फलमा भए पनि प्रतिष्ठित हुन सक्छ। सुब्रह्म देवपुत्रहरूले जस्तै आफूलाई आफैले सुरक्षा गर्न सक्छ। सात दिनमा नरकमा उत्पन्न हुने भइसकेका देवपुत्र देवपुत्रीहरू पनि यदि उनीहरूले विपस्सना भावना अभ्यास गर्न नपाएको भए त पक्कै पनि झर्थ्यो नै, उनीहरू नरकमा उत्पन्न भएर दुःख भोग्नु पर्थ्यो नै। तर उनीहरूले यी चारवटा धर्मको अभ्यास गर्न पाए, साक्षात्कार गर्न पाए त नरकमा झर्नुपर्ने त्यो कर्म संस्कारलाई काटेर मार्गफलमा प्रतिष्ठित भए, श्रोतापन्न भए। त्यसैले हामीले पनि आफूलाई सुरक्षित गर्ने हो भने, अकुशलहरूबाट रक्षा गर्ने हो भने, अपाय दुर्गतिबाट बचाउने हो भने हामीले पनि असाध्यै मेहनत गरेर सात दिनभित्र नै हामी पनि नरकमै झर्ने जस्तो ठानेर त्योबाट हामी कसरी बच्नुपर्छ भन्ने उत्साह जगाएर हामीले अभ्यास गर्नु आवश्यक छ। त्यसरी अभ्यास गरियो भने पक्कै पनि श्रोतापन्न, सहृदयगामी, अनागामी, अर्हत फलमा प्रतिष्ठित भएर हामीले आफ्नो जीवनलाई धन्य बनाउन सक्नेछौँ। त्यसैले बाँकी समय तपाईँहरूले अब हामीसँग धेरै समय बाँकी छैन। अब यो देशनापछि हाम्रो सर्वतको समय छ र सर्वत पान गरिसकेपछि अर्को एउटा सिफ्ट मात्रै हाम्रो ध्यान भावनाको समय छ। अब पानी पनि परिरहेको हुनाले आज चाहिँ धेरै लामो पनि नगरौँ क्यारे, र पछि हामी पुण्यानुमोदन गर्ने आदि इत्यादिहरू बाँकी छ। त्यो गर्दै गर्दाखेरि करिब करिब पाँच पनि बज्छ होला। त्यसैले देशना तपाईँहरूको लागि यहीँ मैले टुङ्ग्याएँ, सबैले मनन गर्नुभयो होला, मनमा धारण गर्नुभयो होला। बाँकी एउटा सिफ्ट एक घन्टाको समय बडा मेहनतका साथ बिहान हामीले ध्यान निर्देशन सुने र दिउँसो मध्याह्नको समयमा पनि हामीले ध्यान निर्देशन बजाएर भए पनि सुने र अहिले धर्म देशना पनि सुने। यी सम्पूर्ण निर्देशन र देशनाबाट प्राप्त भएको प्रेरणा हौसलालाई एक मुष्ट बलशक्तिको रूपमा परिणत गरेर बाँकी भएको एक घन्टा समयलाई तपाईँहरूले मेहनत गरेर परिश्रम गरेर ध्यान भावना गर्नुभयो भने पक्कै पनि सतिपट्टान विपस्सना भावनाको केही न केही अंश भए पनि अवश्यमेव आनिसक्छ, प्राप्त हुनेछ भन्दै देशना मैले यहीँ टुङ्ग्याएँ। सबैलाई साधुवाद, भवतु सर्वमङ्गलम। र अब हाम्रो सर्वतको समय भएको हुनाले कसैले कसैलाई नबोल्नु होला, बिस्तारै बिस्तारै ध्यान भावना गर्ने योगीहरू बिरामी जस्तै व्यवहार गर्नुपर्छ। यता हेर्ने, उता हेर्ने, यहाँ जाने उता जाने होइन,
आफ्ना शरीरको हरेक क्रियाकलापहरूप्रति होस राख्दै हामी हिँडिरहेका छौँ कि छैनौँ, हामी उठेर गएको बेलामा, बस्न आएको बेलामा यो शरीरप्रति हाम्रो मन स्मृति रहिरहेको छ कि छैन, सबै कुराहरू होस राख्नुपर्छ उपासक उपासिका। नत्र भने त हामीले दिनभरि अभ्यास गरेको, मेहनत गरेको, एक घन्टा यता दुख्यो उता दुख्यो, कटकट दुख्यो, यस्तो वेदनाहरू सहेर मेहनत गरेको, एकैछिनमा उठेर जाने बित्तिकै हाम्रो स्मृतिहरू छुट्टिने हुनाले ती समाधिहरू हराउँछन्। अहिले तपाईँहरूको समाधि भनेको क्षणिक समाधि, छिन छिनको समाधिहरू है, तपाईँहरूको समाधि एक मुष्टको समाधि भइरहेको छैन है, स्थिर समाधि भइरहेको छैन। त्यसैले समाधिहरूलाई जगेर्ना गर्नुको निमित्त निरन्तर स्मृतिवान भइरहनुपर्छ है। त्यसैले बसेर मात्रै ध्यान गर्दा, बसेर मात्रै ध्यान बस्नु हुँदाखेरि मात्रै समाधि उत्पन्न भएर पुगेन। आखिर त हामीले जिउनुपर्ने भनेको त आँखा खोलेर, हात चाट चलाएर, यता काम गरेर उता काम गरेर हामी स्मृतिवान हुनुपर्ने, समाधिस्थ हुनुपर्ने होइन, होस राख्नुपर्ने हो नि त। अब यो बसेर ध्यान बस्दाखेरि ती समाधिहरू सङ्कलन गर्ने मात्रै हो भने उठिसकेपछि ती समाधिहरूलाई प्रयोग गर्नुपर्छ, ती स्मृतिहरूलाई प्रयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ, अनि मात्रै हामीले स्मृतिवान भएर जिएको हुन्छ। र स्मृतिवान भएर जिउनु भनेकै सतिपत्थान विपस्सना भावना गरिरहनु हो। त्यसैले ध्यान भावना भनेको बस्ने क्रियापटमा मात्रै स्मृति राख्ने होइन, हेर्दाखेरि, बस्दाखेरि, डुल्दाखेरि, लेख्दाखेरि पनि चारवटा क्रियापदहरू छन्, ती चारैवटा क्रियापदमा हामी स्मृतिवान भएर बस्न सकियो भने समाधि वृद्धि हुन्छ र समाधिको कारणले प्रज्ञा वृद्धि हुन्छ। र यो प्रज्ञा भनेकै बोध हो, बोध भनेकै यहाँ त्रिबोध, यानि कि त्रिबोधी, अनित्य दुःख अनात्माको बोध हो भन्ने कुरालाई जान्नु पर्यो। र देशना मैले यहीँ टुङ्ग्याएँ। तपाईँहरू अब बिस्तारै होस राख्दै, स्मृति राख्दै शरबतको लागि बिस्तारै जानुहोला। सबैलाई साधुवाद।